रेडियो कान्तिपुर रेडियो राष्ट्रको सत्तारूढ नेकपा आन्तरिक विवादले विभाजित भएपछि आकस्मिक रूपमा काठमाडौँ आएको चिनिया विशेष टोलीको राजनीतिक भेटघाट तीव्र, केन्द्रीयमा देखिएको नेकपा विवादको प्रभाव प्रदेश सरकारमा पनि। कोभिड-19 बिरामीका लागि उपचार सेवाको अभाव नभएको भन्दै सरकारले निजी अस्पताललाई कोभिड अस्पतालको सूचीबाट हटायो। कोरोनाका कारण सरकारी अस्पतालमा रोकिएका शल्यक्रिया सेवा समेत नियमित। कोरोनाले समग्र अर्थतन्त्रलाई धराशायी बनाइरहँदा नेपाल आयल निगमलाई 4 अर्ब 12 करोड नाफा, सरकारलाई 66 अर्ब 88 करोड राजस्व। यो वर्ष विश्वले जलवायु परिवर्तनको ठूलो मूल्य चुकाएको एक अध्ययनको निष्कर्ष, ठूला 10 वटा प्रकोपका घटनामध्ये एसियामा मात्रै 6 वटा। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको लिभरपुलको निराशाजनक बराबरी, लिड्सले बर्नलीलाई हरायो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म प्रतीक्षा। समाचार अब विस्तारमा। सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी आन्तरिक विवादले विभाजित भएपछि आकस्मिक रूपमा हिजो काठमाडौँ आएको चीनको विशेष प्रतिनिधि मण्डलले साँझ राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेको छ। चिनिया कम्युनिष्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री कुओ येउचो, महानिर्देशक छुई यान सहितको 4 सदस्यीय टोली एयर चाइनाको चार्टर विमानबाट काठमाडौँ उत्रना साथ चिनिया दूतावासमा राजदूत हाउ यान्चीबाट वस्तुस्थितिको ब्रिफिङ लिएर शीतल निवासमा राष्ट्रपति भण्डारीलाई भेट गर्न पुगेको थियो। राष्ट्रपति कार्यालयका एक अधिकारीले भने झण्डै आधा घण्टा लामो भेटवार्ताको विषयवस्तुबारे जानकारी गराइएको छैन। यो उच्च प्रतिनिधि मण्डल आउने बारे गत साता नै चिनिया राजदूत यान्चीले अवगत गराइसक्नु भएको थियो। राष्ट्रपतिसँगको छलफल लगत्तै प्रतिनिधि मण्डल प्रधानमन्त्री ओलीलाई भेट्न बालुवाटार पुगेको थियो। ओली र चिनिया विशेष टोलीबीच भेटवार्ता भएको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले ट्विटर मार्फत जनाउनुभयो। दुवै भेटमा राजदूत यान्ची पनि सँगै हुनुहुन्थ्यो। भ्रमणमा आएका विशिष्ट अधिकारीलाई उनीहरूकै चाहना बमोजिम ओहदा अनुसारको एस्कर्टिङ र अङ्गरक्षक उपलब्ध गराइएको थिएन। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार चिनिया दूतावासले पत्र लेख्दै प्रोटोकल सहितको सुरक्षा दूतावास स्वयंले व्यवस्था गर्ने जानकारी गराएको थियो। विमानस्थलमा उत्रँदा समेत स्वास्थ्य सुरक्षाको सतर्कता सहित चिनिया नेताहरू पीपीई ड्रेस लगाएरै आएका थिए। उनीहरूलाई लिन राजदूत यान्ची विमानस्थल पुग्नु भएको थियो। स्वागतका लागि परराष्ट्रका अधिकारी र नेकपाका नेताहरू कोही पनि उपस्थित थिएनन्। यान्चीले गत साता नै राष्ट्रपति भण्डारी, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, नेता माधव कुमार नेपाल लगायतलाई भेटेर समसामयिक राजनीतिक वस्तुस्थितिबारे सरोकार राख्नु भएको थियो। यसअघि पनि आन्तरिक विवाद र सत्ता बाँडफाँडको द्वन्द्वले नेकपा विभाजनको मुखमा पुग्न लाग्दा चिनिया राजदूत यान्चीले शीर्ष नेताहरू कहाँ गरेको घर दैलोको कूटनीतिक वृत्तमा आलोचना हुँदै आएको छ। नेकपा दाहाल नेपाल समूहका विदेश विभाग उपप्रमुख उपनेता विष्णु रिजालले राजदूत यान्चीले चिनिया कम्युनिष्ट पार्टीका पदाधिकारीको भ्रमणबारे जानकारी गराउँदै भेटघाटका लागि वरिष्ठ नेताहरूको समय लिइसकेको जनाउनुभयो। स्रोतका अनुसार प्रतिनिधि मण्डलले आज नेता नेपाल तथा दाहालसँग छुट्टा छुट्टै भेटवार्ता गर्नेछ। 4 दिने भ्रमणमा आएको टोलीले विभाजित नेकपाका दुवै घटकसँग भेटवार्ता गरेर एकता र सहकार्यका पहल गर्दै चिनिया सरोकार राख्ने जनाइएको छ। सत्तारूढ नेकपाको दाहाल नेपाल समूहले प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरूद्ध हिजो प्रदेशसभामा अविश्वासको प्रस्ताव दर्ता गरेको छ। निवर्तमान आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोको नेतृत्वमा 37 जना प्रदेशसभा सदस्यको हस्ताक्षरसहित प्रदेशसभामा अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। दाहाल नेपाल समूहले मुख्यमन्त्रीका लागि प्रदेशसभा सदस्य भीम आचार्यलाई प्रस्ताव गरेको छ। आचार्य 3 वर्ष अघि तत्कालीन एमाले संसदीय दलका नेतामा मुख्यमन्त्री राईसँग 2 मतले पराजित हुनुभएको थियो। त्यतिबेला आचार्यले 24 र मुख्यमन्त्री राईले 26 मत ल्याउनु भएको थियो। 1 मत बदर भएको थियो। दाहाल नेपाल समूहले सभामुख प्रदीप कुमार भण्डारी र नेकपा संसदीय दलका उपनेता टंकबहादुर आङबोहाङलाई समेत अविश्वासको प्रस्ताव बुझाएका थिए। आङबोले अविश्वासको प्रस्ताव प्रदेशसभामा पारित गराउन आफूहरूसँग बहुमत प्रदेशसभा सदस्य रहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, मुख्यमन्त्रीज्यूले मन्त्रीपदबाट हटाएर तर्साउन थालेकाले तत्काल
अविश्वास प्रस्ताव दर्ता गराएका हौं। पहाडी तथा हिमाली क्षेत्रका धेरै प्रदेशसभा सदस्यहरूको हस्ताक्षर हुन बाँकी नै छ। प्रस्तावमा प्रदेशसभा सदस्य बलबहादुर सामसोहाङ, राजकुमार ओझा, तेजमान कन्दङवा, पद्मकुमारी गुरुङ, राजन राई, गुलेफुन खातुन र कृष्णकुमारी राईको हस्ताक्षर हुन बाँकी रहेको दाहाल नेपाल समूहका प्रदेशसभा सदस्यको भनाइ छ। आङबोले अविश्वास प्रस्ताव पारित गराउन अन्य दलका प्रदेशसभा सदस्य आवश्यक नपर्ने दावी गर्नुभयो। मुख्यमन्त्री डोरमडी पौडेल विरुद्ध नेकपाको पुष्पकमल दाहाल माधव कुमार नेपाल समूहले प्रदेशसभामा अविश्वासको प्रस्ताव दर्ता गराएसँगै बागमती प्रदेशमा नयाँ सत्ता समीकरणका लागि दलहरू आन्तरिक कसरतमा जुटेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली निकट मुख्यमन्त्री पौडेलले सत्ता टिकाउन नेपाली कांग्रेससँग निरन्तर अनौपचारिक संवाद गरिरहेका छन्। नेकपाकै दाहाल नेपाल समूहले पनि नयाँ सरकार गठनका लागि कांग्रेसलाई आफूहरूसँग सहकार्य गरेर जान आग्रह गरेको छ। 110 सदस्य रहेको प्रदेशसभामा 22 मत रहेको कांग्रेस निर्णायक छ। मुख्यमन्त्री पौडेलको पक्षमा 34 मत छ। मुख्यमन्त्री विरुद्ध दाहाल नेपाल समूहका 45 सांसदले अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। पौडेललाई प्रदेश सरकार टिकाउन थप 22 मत चाहिन्छ। 46 मत रहेको दावी गरिरहेको दाहाल नेपाल समूहलाई पनि नयाँ सरकार बनाउन कांग्रेसको साथ बिना बहुमत पुग्दैन। गण्डकी प्रदेशमा पनि नयाँ सरकार गठन गर्ने कसरतमा नेकपाको दाहाल नेपाल समूह जुटेको छ। दाहाल नेपाल समूहका सांसद दीपक कोइराला मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याई नयाँ सरकार गठन गर्न प्रतिपक्षी दलहरूसँगको छलफलमा छन्। उनी संसदको अर्थ तथा विकास समिति सभापति समेत हुन्। उनले भने हाम्रो पक्षले मात्रै अविश्वासको प्रस्ताव ल्याउने सम्भावना रहेन, समर्थन फिर्ता गर्ने सम्भावना चाहिँ छ। कांग्रेससँग कुरा भइरहेको छ, ठोस निष्कर्ष आइसकेको छैन। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। केन्द्रमा नेकपा विभाजनको असर प्रष्ट देखिएको प्रदेशसभामा सत्ता समीकरणको साँचो कांग्रेसको पोल्टामा देखिएको छ। संघीय समाजवादी पार्टीको एकल सरकार रहेको प्रदेश 2 बाहेक सबै प्रदेशको सत्ता समीकरणका लागि कांग्रेसको भूमिका महत्वपूर्ण हुने भएको छ। तर हरेक निर्णय केन्द्रबाटै गर्दै आएको कांग्रेस अझै पर्ख र हेरभन्दा माथि उठ्न सकेको छैन। 93 सदस्यीय प्रदेश 1 को प्रदेशसभामा नेकपाका 67, कांग्रेसका 21, जनता समाजवादी पार्टीका 3, राप्रपा र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका 1-1 जना सदस्य छन्। नेकपाका 67 जना मध्ये दाहाल नेपाल पक्षधरका 37 जना सदस्यले मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। प्रदेशसभामा बहुमतका लागि 47 जना सदस्य चाहिनेमा कांग्रेसको 21 मतले निर्णायक भूमिका खेल्छ। तर कांग्रेस केन्द्रीय स्तरकै निर्णय कुरेर बसिरहेको छ। 110 जना सदस्य रहेको बागमती प्रदेशसभामा नेकपाका 80 जना सदस्य मध्ये दाहाल नेपाल समूहका 45ले प्रदेशसभा सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। सरकारको समर्थन वा अविश्वासको प्रस्तावको समर्थनमा 56 जना रहनुपर्ने भएकाले त्यहाँ पनि निर्णायक भूमिकामा कांग्रेस छ। कांग्रेसका 22, विवेकशील साझाका 3, राप्रपाका 2, नेमकीपाका 2 र स्वतन्त्र सांसद 1 जना छन्। 60 सदस्य रहेको गण्डकी प्रदेशमा नेकपाका 40 मध्ये दाहाल नेपाल पक्षमा 13 सांसद छन्। कांग्रेसका 15, राष्ट्रिय जनमोर्चाका 3 र जनता समाजवादी पार्टीका 2 जना छन्। संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्न सांसद संख्या आवश्यक पर्ने 1/4 का आधारमा 15 जना चाहिन्छ। हाल मुख्यमन्त्रीलाई नेकपाका 40 र राष्ट्रिय जनमोर्चाको 3 गरी 43 सांसदको समर्थन छ। ध्रुवीकरण पछिको अवस्थामा सरकारको समीकरण बदलिँदा भने सरकारलाई बहुमत जुटाउन 31 सांसद चाहिन्छ। तर हाल ओली पक्षका 27 मात्रै सांसद छन्। यस्तो अवस्थामा निर्णायकको भूमिकामा रहेको कांग्रेसका प्रमुख सचेतक मणि भद्र शर्मा भन्छन्, अहिले यो मामलामा हामी मौन बसेका छौं। तिनीहरूको पार्टी दुईटा भएकै छैन, एउटै छ अहिलेसम्म। उनीहरूको दुईटा पार्टी भइसकेपछि त्यो पार्टीहरूका रणनीति र शैली के हुने त्यो अध्ययन पनि भएको छैन। त्यसैले यो सत्ता समीकरणका कुरामा हामी मौन छौं। 87 जना सदस्य रहेको लुम्बिनी प्रदेशमा नेकपाका 61 सदस्य छन्। ती मध्ये पूर्व एमालेका 41 छन्। अहिले मुख्यमन्त्री शंकर पोखरेलको पक्षमा 36 मत स्पष्ट देखिएका छन्। वामदेव गौतम निकट रहेका 3 मध्ये 2 जना अझै कतै खुलेका छैनन्। पूर्व माओवादीका 20 सदस्य एक ढिक्का भएर बसेका छन्। प्रदेशमा कांग्रेसका 19, जनता समाजवादीका 6 र राष्ट्रिय जनमोर्चाका 1 सदस्य छन्। माधव नेपाल निकट मानिने कपिल वस्तुका प्रदेशसभा सदस्य विष्णुपन्थीले अविश्वासको प्रस्तावका विषयमा छलफल शुरू भएको बताएका छन्। कांग्रेसका प्रमुख सचेतक फकरुद्दीन खानले अहिले कांग्रेसलाई प्रतिपक्षमै बस्ने जनताको म्यान्डेट भएकाले कुनै निर्णय नलिने बताउँछन्। 40 सदस्यीय कर्णाली प्रदेश सभामा दाहाल नेपाल पक्षमा 19 र सभामुख सहित ओली पक्षमा 14 सांसद छन्। 6 जना कांग्रेस र 1 जना राप्रपाका सांसद छन्। कांग्रेस र राप्रपाको समर्थन भएमा मात्र अविश्वासको प्रस्ताव पारित हुन सक्छ। त्यसैले कर्णालीमा ओली पक्ष दाहाल नेपाल पक्षका प्रदेश सांसदलाई आफ्नोमा ल्याएर सरकारलाई अप्ठ्यारोमा पार्ने रणनीति देखिन्छ। यही रणनीति अन्तर्गत पूर्व माओवादी समूहका सांसदहरू ठम्बर विष्ट र
धर्मराज रेग्मी ओली समूहमा गइसकेका छन्। दाहाल नेपाल पक्षको दाबी अनुसार ओली पक्षका नेताहरू सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने र पछि अनुकूलता अनुसार कांग्रेससँग समीकरण मिलाउने योजनामा छन्। तर आफू भने अझै केन्द्रको निर्णय कुरेर बसेको कांग्रेस बताउँछ। कांग्रेस कर्णाली प्रदेशका सचेतक दिनबन्धु श्रेष्ठ निर्वाचन आयोगको कस्तो किसिमले अगाडि आउँछ सबै कुराहरू पनि छन्। हामी यसलाई पनि अब पर्खेर हेरेको स्थितिमा छौँ। मूलत केन्द्रीय कार्य समिति अब केन्द्रले कस्तो निर्देशन दिन्छ अब त्यसकै आधारमा अगाडि बढ्ने कुरो हुन्छ। सभामुख सहित 53 सदस्य रहेको सुदूरपश्चिम प्रदेशसभामा नेकपाका 38, कांग्रेसका 12 र संघीय समाजवादी पार्टीका 2 जना सदस्य छन्। प्रधानमन्त्री ओलीको पक्षमा 8 जना सांसद रहेका छन्। दाहाल नेपाल पक्षको स्पष्ट बहुमत भएका कारण सुदूरपश्चिम प्रदेशको सरकार सुरक्षित देखिन्छ। प्रदेशका कांग्रेस संसदीय दलका नेता रणबहादुर रावल यहाँको सरकारले पनि नितान्त रूपमा 3 वर्षको दौरानमा खासै काम गर्न सकेको छैन। जनताहरू साह्रै असुरक्षित फिल भइरहेको छ। महिलाहरू बलात्कृत भएका छन्, उनको न्याय पाएका छैनन्। अब महँगाई त्यत्तिकै बढेको छ अनि यहाँको विकासका कामहरू पनि सही ढङ्गले भएका छैनन्, समयमा खर्च हुँदैन। यो कारणले चाहिँ एकातिर सरकार पनि बहुमतको भए तापनि पूर्णतया असफल छ। कांग्रेस भने सरकारी क्रियाकलाप विरुद्ध आफ्नो विरोधका कार्यक्रम सम्पन्न गरिसकेपछि मात्र उचित निर्णय लिने पक्षमा छ। प्रवक्ता विश्व प्रकाश शर्मा प्रदेश कार्य समिति नभए पनि प्रदेश संसदीय दल छ। प्रदेश संसदीय दलका साथीहरूले अहिले विषयवस्तुको आकलन गरिरहनु भएको छ। नेपाली कांग्रेस पार्टीले कसो गर्दै गर्दाखेरि संघीयताको, लोकतन्त्रको, नेपाली कांग्रेस पार्टीको, जनताको हित हुन्छ त्यो कुराको विश्लेषण गर्नुहुन्छ। त्यसपछि प्रदेश संसदीय दलले गर्ने अध्ययन र विश्लेषणको जगमा अब केन्द्रीय समितिको हामी बैठक बस्ने जुन क्रममा छौँ यो 13 गतेको प्रदर्शनपछि त्यसपछि हामी उपयुक्त एउटा निचोडमा पुग्छौँ। मुलुक संघीयतामा गएपछिको पहिलो कार्यकाल हो प्रदेशसभाहरूको। तर त्यहाँ पनि केन्द्रबाट के निर्णय आउँछ र त्यसलाई कार्यान्वयन गर्ने भन्नेमै प्रदेशसभा सदस्यहरू छन्। केन्द्र पनि उनीहरूलाई आफू अनुकूलको निर्णय गरून् भनेर छुट दिने पक्षमा छैन। संघीय संरचना भए पनि केन्द्रीयता हावी हुने अनौठो थिति बस्ने खतरालाई बेलैमा चिर्न जरुरी छ। रेडियो कान्तिपुरका लागि सम्बन्धित प्रदेशका सहकर्मीहरूको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। जनता समाजवादी पार्टी जसपाले प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम सड़कको बलले मात्रै सच्याउन सकिने तर्क गर्दै प्रमुख प्रतिपक्ष कांग्रेसलाई विरोधमा उत्रन आह्वान गरेको छ। प्रतिनिधि सभा विघटनको विरोधमा जसपाले शुरू गरेको पहिलो चरणको कार्यक्रमको अन्तिम दिन हिजो राजधानीमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै नेताहरूले कांग्रेसका लागि पनि सड़क नै विकल्प रहेको बताए। प्रतिनिधि सभा पुनर्स्थापना हुन नदिने र निर्वाचन समेत नगराउने बाटोमा प्रधानमन्त्री ओली अघि बढ़िरहेको जनाउँदै उनीहरूले कांग्रेस नेतृत्वलाई ढुलमुले नीति नलिन आग्रह गरेका छन्। जसपाले हिजो संघीय राजधानी लगायत देशका मुख्य शहरमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री ओली विरुद्ध चर्को नाराबाजी गर्दै विरोध प्रदर्शन र सभा गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले कोभिड-19 बिरामीका लागि शैय्या, आईसीयू, भेन्टिलेटर अभाव नभएको भन्दै निजी अस्पताललाई कोभिड अस्पतालको सूचीबाट हटाएको छ। अब सरकारी अस्पताल र प्रयोगशालामा मात्रै कोभिडको निशुल्क उपचार र परीक्षण गरिनेछ। निजी अन्तर्गतका मेडिकल कलेजमा भने कोभिडको उपचार हुनेछ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभयो, हाललाई सरकारी अस्पतालमै कोभिड बिरामीका लागि जनरल बेड, आईसीयू र भेन्टिलेटर पर्याप्त उपलब्ध रहेकाले थप आवश्यक नभएसम्म निजी अस्पतालबाट दिइने निशुल्क कोभिड उपचार परीक्षण सेवा स्थगन गरिएको छ। उहाँका अनुसार आगामी दिनमा आवश्यक देखिए पुनः निजी अस्पतालहरूलाई निशुल्क कोभिड उपचार केन्द्रका रूपमा परिणत गर्न सकिनेछ। स्वास्थ्य मन्त्रालयले हिजो 12 बजेसम्म कोभिडमा सूचीकृत निजी अस्पतालहरूमा भर्ना भएर 10 दिनसम्म उपचार गराउने संक्रमितहरूको मात्र उपचार बापतको रकम शोध भर्ना गर्ने जनाएको छ। 52 सरकारी र 27 निजी स्वास्थ्य निकायबाट कोभिडको निशुल्क उपचार र परीक्षण हुँदै आएको थियो। निजी स्वास्थ्य निकायमध्ये 8 वटा मेडिकल कलेजलाई भने सूचीबाट हटाइएको छैन। कोरोना महामारीका कारण सरकारी अस्पतालमा रोकिएका शल्यक्रिया सेवा नियमित हुन थालेका छन्। शल्यक्रिया गर्दा बिरामी, चिकित्सक र स्वास्थ्य कर्मीलाई संक्रमणको उच्च जोखिम हुने भन्दै गत चैतदेखि आकस्मिक बाहेक सबै शल्यक्रिया रोकिएका थिए। महामारी अघि देशको ठूलो अस्पताल वीरमा दैनिक 35 वटासम्म शल्यक्रिया हुन्थ्यो। संक्रमण दर बढ्दै गएपछि वीरमा बिरामीले सामान्य र विशेष उपचार पनि पाउन छाडेका थिए। जनशक्ति अभाव, पीपी खर्च र रोग सर्ने उच्च जोखिमका कारण शल्यक्रिया रोक्न बाध्य भएको अस्पतालका निर्देशक डाक्टर केदार प्रसाद सेन्चुरीले बताउनुभयो। उहाँले भन्नुभयो, महामारीको सुरुवाती दिनमा पीसीआर रिपोर्ट नेगेटिभ भएका बिरामीको मात्रै अपरेसन गर्थ्यौं। आकस्मिक अपरेसन गर्दा रिपोर्ट पर्खन समय हुन्थेन। पुरै सावधानी अपनाएर काम गर्नुपर्थ्यो। यो प्रक्रिया खर्चिलो र झन्झटिलो हुन थालेपछि अपरेसन सेवा रोकिएको थियो। उपचार सेवा नियमित हुँदा पनि वीरमा पत्थरी जस्तो सामान्य शल्यक्रियाका लागि बिरामीले कम्तीमा 3 महिना कुर्नुपर्ने अवस्था थियो।
बढ्दो राजनीतिक संकटका कारण नेपालमा कोरोना भाइरस विरुद्धको खोप ल्याउने प्रक्रियामा असर पर्ने देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि खोप ल्याउन गरिने कूटनीतिक प्रयत्नमा समेत असर पुग्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालय उच्च स्रोतको भनाइ छ। कार्तिक 24 गते बसेको मन्त्रीपरिषद बैठकले कोभिड-19 खोप समयमै आपूर्ति गर्न अर्थ, स्वास्थ्य र परराष्ट्र सचिव सम्मिलित 3 सदस्यीय समिति गठन गरिएको थियो। कहाँ कहाँ खोप बनिरहेको छ, कहिले र कुन प्रक्रियाबाट ल्याउने भन्ने बारे अध्ययन तथा तयारी गर्न समितिलाई जिम्मेवारी दिइए पनि उल्लेख्य काम देखिएको छैन। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले साना तथा मझौला उद्यमलाई कोभिड-19 को प्रभावबाट बाहिर ल्याउन सहयोग आवश्यक हुने भन्दै यसका लागि कोभिड पुनरुत्थान विशेष कार्यक्रम आवश्यक रहेको बताउनु भएको छ। हिजो राष्ट्रपति विद्यादेवी भण्डारीसँग महासंघका नवनिर्वाचित पदाधिकारीको भेटवार्ताका क्रममा अध्यक्ष गोल्छाले साना मझौला व्यवसाय चल्न सके ठूला उद्योग स्वत चल्न सक्ने भन्दै सरकार तथा राष्ट्र बैंकले ल्याएका राहतका कार्यक्रमको प्रभावकारी कार्यान्वयन निजी क्षेत्रले खोजेको प्रस्ट्याउनुभयो। महासंघले ल्याउने भिजन पेपरमा पुनरुत्थानका लागि विशेष सुझाव समेटिने उहाँको भनाइ छ। लाखौं युवा बेरोजगार रहेको र उनीहरूको व्यवस्थापन यतिखेर मुलुककै लागि चुनौती बनेको सन्दर्भमा महासंघको भिजन पेपरले वार्षिक 4 लाख युवाका लागि रोजगारी सिर्जना गर्ने अध्यक्ष गोल्छाले स्पष्ट पार्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी पुस 17 गतेका लागि राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्नुभएको छ। नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम पुस 17 गते शुक्रबार दिउँसो 4 बजेका लागि अधिवेशन आह्वान गरिएको हिजो राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। मन्त्रीपरिषदको शुक्रबार राति बसेको बैठकले संघीय संसद राष्ट्रिय सभाको हिउँदे अधिवेशन बोलाउन राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको थियो। संघीय संसदको प्रतिनिधि सभा भने प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीले पुस 5 गते विघटन गर्नुभएको छ। यसअघिको संसद अधिवेशन असार तेस्रो साता अन्त्य भएको थियो। कोरोना महामारीका कारण रोकिएको छाउगोठ भत्काउने अभियान अछाममा फेरि शुरू भएको छ। गत वर्ष पुसमा शुरू भएको अभियान चैतमा स्थगित भएको थियो। दोस्रो चरणको अभियानमा प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुखहरू नै गाउँ गाउँ पुग्न थालेका छन्। शनिबार प्रमुख जिल्ला अधिकारीको टोली जिल्लाको विकट मानिने चौरपाटी गाउँपालिका 2 को सोकट गाउँ मानेगढ पुग्यो। छाउगोठहरू पुनर्निर्माण हुन थालेको सूचनाका आधारमा टोली सोकट पुगेको हो। अनुगमनका क्रममा टोलीले साँगुरो एक छाउगोठमा 4-5 जना महिला एकैसाथ बस्ने गरेको सूचना पायो। पुनर्निर्माण भएको गोठ प्रहरीले भत्काउन शुरू गर्दा महिलाले एकसाथ छाउगोठ नभत्काउन टोलीसँग अनुरोध गरेका थिए। गत वर्ष नै गृह मन्त्रालयको निर्देशनमा छाउगोठ भत्काउने, सचेतना फैलाउने र अटेर गरे कानूनी कारबाही गर्ने निर्देशन पाएको प्रहरीले अन्ततः सो गोठ भत्काई छाड्यो। छाउगोठमा बस्तु स्थानीय तुली नेपालीले भन्नुभयो, छाउगोठमा बस्नु हुँदैन भन्ने त थाहा थियो, तर देउताकै कारणले बाहिर बस्न बाध्य छौं। सासु ससुराले पनि घरमा बस्न दिँदैनन्। घरमा नबसे प्रहरीले कारबाही गर्ने भएपछि अब बस्नै पर्यो। सिडिओ नै आएपछि घरमै बस्नुपर्छ भन्ने लागेको छ। शहरी विकास मन्त्रालयमा हिजो बिहान प्रभु शाहले पद बहाली गरेपछि मध्याह्न कर्मचारीले स्वागत कार्यक्रम राखे। कार्यालय सहयोगी बाहेक सबैजसो कर्मचारी कार्यक्रममा सहभागी थिए। कृष्णगोपाल श्रेष्ठलाई विदाई गरेपछि शाहलाई स्वागत गरिएको थियो। स्वागत कार्यक्रम भइरहेका बेला उहाँलाई बधाई दिन निर्माण व्यवसायी, जिल्लावासी र कार्यकर्ता बुके लिएर टुरिरहेका थिए। शहरी विकास मन्त्रालयको यही हलमा 2075 जेठ यता यसरी मन्त्रीको स्वागत गरेको हिजो 5औं पटक हो। 2074 फागुन 3 मा प्रधानमन्त्री बनेपछि केपी शर्मा ओलीले यो मन्त्रालय सुरुमा आफैसँग राख्नु भएको थियो। तत्कालीन समाजवादी पार्टी सरकारबाट बाहिरिएपछि मोहम्मद इस्तियाक राईले गत वर्ष पुस 8 मा मन्त्रीपदबाट राजीनामा दिनुभएको थियो। उहाँले 2075 जेठ 18 मा शहरी विकास मन्त्रीको जिम्मेवारी पाउनु भएको थियो। उहाँपछि यो मन्त्रालयको जिम्मेवारी तत्कालीन सञ्चार मन्त्री गोकुल मास्कोटाले पाउनु भएको थियो। 70 करोड कमिसन डिल गरेको अडियो बाहिरिएपछि उहाँले मन्त्रीबाट 2076 फागुन 7 मा राजीनामा दिनुभएको थियो। त्यसपछि यो मन्त्रालयको जिम्मेवारी भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त नेङमाङले पाउनुभयो। गत असोज 28 मा यो मन्त्रालय सम्हाल्न कृष्णगोपाल श्रेष्ठ पुग्नुभयो। श्रेष्ठ 73 दिनमै शिक्षा मन्त्रालयमा सोह्राउनु भएको छ। विदायका क्रममा श्रेष्ठले भन्नुभयो, मन्त्रीहरू आउने जाने क्रम चलिरहन्छ। काम गर्ने तपाईहरूले हो, मलाई जसरी सहयोग गर्नुभयो नयाँ मन्त्रीज्यूलाई पनि सहयोग गरिदिनुहोस्। मन्त्री फेरिदा योजनाको प्राथमिकता पनि फरक पर्ने कर्मचारीहरू बताउँछन्।
भूकम्प गएको 5 वर्ष बित्यो, पुनर्निर्माणको काम भने अझै सकिएको छैन। पुस 10 मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापना भएको 5 वर्ष पुगेको छ। यो अवधिमा पनि पुनर्निर्माणको काम नसकिएपछि सरकारले यसको म्याद 2078 पुस 10 सम्मका लागि थप्यो। थपिएको समयमा पनि पुनर्निर्माण काम नसकिने निश्चित जस्तै छ। यो कुरा प्राधिकरण आफैले स्वीकारेको छ। यो अवधिमा धेरै पुनर्निर्माणको काम सकिने प्राधिकरण बताउँछ। पुस 15 सम्म पहिलो किस्ता सम्झौता गर्ने समय रहेको प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले जानकारी दिनुभयो। तातोपानी नाका पूर्ण रूपमा सञ्चालनमा ल्याउन माग गर्दै स्थानीय मजदुर, व्यवसायी र कन्टेनर चालक आन्दोलित बनेका छन्। शनिबार पनि नेपाल ट्रक कन्टेनर ढुवानी सेवा लिमिटेड, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन र भोटेकोशी क्षेत्रका स्थानीयले तातोपानीदेखि लिपिङ क्षेत्रसम्म नाराबाजी गरे। अघिपछि सुरक्षाकर्मीको कडा हस्तक्षेप र सोधपुछ बीच नाका खोल्न र पहुँचवाला कम्पनीका कन्टेनर मात्रै सामग्री लिनका लागि पठाइएको र सरकारले गैर जिम्मेवारीपन देखाएपछि चीनले हेलचेक्राइ गरेको उनीहरूको आरोप छ। सङ्खुवासभाको चैनपुर नगरपालिका 4 मैदानेमा नेत्र विक्रम चन्द समूहका कार्यकर्ता र प्रहरी बीच हिजो गोली हानाहान भएको छ। प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद आचार्यका अनुसार दिउँसो 3 बजेदेखि चन्दका कार्यकर्ता र प्रहरी बीच गोली हानाहान भएको हो। चन्द समूहका जिल्ला इन्चार्ज उत्तर कुमार भनिने युवराज राई सहित 3 जना मैदानेमा लुकेर बसेको अवस्थामा गस्तीमा रहेका प्रहरीमाथि आक्रमण गरेपछि प्रहरीले गोली चलाएको थियो। चन्दका कार्यकर्ताले 6 राउन्ड गोली चलाएको र प्रहरीले पनि केही राउन्ड गोली चलाएको प्रमुख जिल्ला अधिकारी आचार्यले बताउनुभयो। ती कार्यकर्ताको साथबाट प्रहरीले विस्फोटक सामग्री बरामद गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कोभिड-19ले समग्र अर्थतन्त्रलाई धराशायी बनाइरहँदा नेपाल आयल निगमले भने 4 अर्ब 12 करोड़ रुपियाँ नाफा गरेको छ। ब्याज आमदानी ढुवानीका क्रममा भएको बचत र अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेपछि निगम नाफामा गएको हो। निगमले हिजो सार्वजनिक गरेको अन्तिम लेखा परीक्षण प्रतिवेदन अनुसार आर्थिक वर्ष 2076-77 मा 12 अर्ब 87 करोड़ नाफा भएको छ, जबकि आर्थिक वर्ष 2075-76 मा 8 अर्ब 75 करोड़ रुपियाँ मात्रै नाफा भएको थियो। रक्सोल अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन र मुद्दती निक्षेपमा लगानी गरी कमाएको ब्याजका कारण पनि नाफा बढेको निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, पेट्रोलियम पाइपलाइन नहुँदा आर्थिक वर्ष 2075-76 मा ढुवानी बापत 5 अर्ब 65 करोड़ खर्च भएको थियो। 76-77 मा 4 अर्ब 20 करोड़ मात्रै खर्च भयो, अर्थात् डिजल ढुवानीबाट 1 अर्ब 45 करोड़ रुपियाँ बचत भयो। ब्याजबाट हुने आमदानी पनि बढेको छ। ब्याज आमदानी मात्र 1 अर्ब थपिएको छ। निगमका अनुसार आर्थिक वर्ष 2075-76 मा ब्याज बापत 76 करोड़ आमदानी भएको छ। 76-77 मा 1 अर्ब 76 करोड़ रुपियाँ आमदानी भएको कार्यकारी निर्देशक पौडेलले बताउनुभयो। उहाँले भन्नुभयो, ढुवानी र ब्याजबाटै 2.5 अर्ब नाफा भयो। कोभिडले औद्योगिक लगायत सबै क्षेत्रमा अत्यधिक असर पुर्याए पनि निगममा आंशिक प्रभाव पर्यो। कोभिडले पेट्रोलियम पदार्थको ढुवानीमा खासै असर देखिएन, तर व्यापार भने करिब 10% ले घटेको छ। कार्यकारी निर्देशक पौडेलले भन्नुभयो, आर्थिक वर्ष 2075-76 मा 2 खर्ब 46 अर्ब रुपियाँको बिक्री भएको इन्धन आर्थिक वर्ष 76-77 मा 2 खर्ब 5 अर्ब रुपियाँको भयो। इन्धनको समग्र व्यापार वर्षेनी 7% ले बढ्नुपर्नेमा कोभिडले 10% घट्यो, त्यसको मतलब 17% ले घटेको छ। आर्थिक वर्ष 2076-77 मा निगमले कुल कर राजस्व 66 अर्ब 88 करोड़ रुपियाँ बुझाएको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। सन् 2020 मा विश्वले जलवायु परिवर्तनको ठूलो मूल्य चुकाएको एक अध्ययनले देखाएको छ। जलवायु परिवर्तनका कारण भएका विभिन्न प्रकोपको अध्ययनपछि क्रिस्टियन एडले तयार पारेको प्रतिवेदनमा जलवायु परिवर्तनको असर 2020 मा पनि व्यापक रूपमा देखिएको निष्कर्ष निकालेको हो। ठूलो मानवीय तथा भौतिक क्षति पुर्याएका 10 घटनाहरूको अध्ययनपछि यस्तो निष्कर्ष निकालिएको हो, जसमध्ये 6 वटा ठूला घटना एसियामा भएका थिए, जसबाट चीन र भारतमा मात्रै 40 अर्ब डलर बराबरको क्षति भएको अध्ययन प्रतिवेदनमा उल्लेख छ। अमेरिकामा आँधी तथा डढेलो लगायत कारण 60 अर्ब डलर बराबरको क्षति भएको छ। विश्व कोरोना महामारीसँग जुधिरहेका बेला लाखौं मानिस जलवायु परिवर्तनका कारण उत्पन्न परिस्थितिसँग पनि संघर्ष गरिरहेको क्रिस्टियन एडले जनाएको छ। अब एउटा खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलमा शीर्ष स्थानको लिभरपुल रेलिगेसन क्षेत्रको टोली वेस्ट ब्रोमसँग बराबरीमा रोकिएको छ। लिड्सले बर्नलीलाई हराएको छ। लिभरपुल घरेलु मैदानमा वेस्ट ब्रोमसँग 1-1 गोलको बराबरीमा रोकिएको हो। 12 मिनटमा सादियो मानेको गोलमा अग्रता बनाएको लिभरपुल अन्तिम समय सम्हालिन नसक्दा बराबरीको अवस्थामा पुगेको थियो। 82 मिनटमा सिमी अजाईले गोल गर्दै वेस्ट ब्रोमलाई बराबरीमा पुर्याएका थिए। 78% बल पोजिसनको खेलमा लिभरपुलले पाएका थप अवसर सदुपयोग गर्न सकेन।
15 खेलबाट 32 अङ्क जोडेको लिभरपुल तालिकाको शीर्ष स्थानमा कायम छ। वेस्ट ब्रोम भने 8 अङ्कमा पुछारबाट दोस्रो स्थानमा छ। गैराती नै टोटनह्याम पनि वुल्भरहेम्पटनसँग 1-1 को बराबरीमा रोकिएको छ। उल्भरको मैदानमा खेलको पहिलो मिनेटमै अब बनाएको अग्रता जोगाउन नसक्दा टोटनह्याम अङ्क बाँड्न बाध्य भयो। टेङ्गु डेम्बेलेले पहिलो मिनेटमै गोल गर्दै टोटनह्यामलाई अग्रता दिलाएका थिए। 86औं मिनेटमा रोमेन साइसले वुल्भरहेम्पटनलाई बराबरीमा पुर्याएका थिए। 15 खेलबाट 26 अङ्क जोडेको टोटनह्याम तालिकाको 5औं स्थानमा उक्लिएको छ। वुल्भरहेम्पटन भने 21 अङ्कमा तालिकाको 11औं स्थानमा कायम छ। लिड्स युनाइटेडले बर्नलीलाई 1-0 ले स्तब्ध पार्दा वेस्ट ह्याम युनाइटेड र ब्राइटन एन्ड होभ एल्बियनले 2-2 गोलको बराबरी खेलेका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागको मौसम आज सामान्यतः सफा रहने मौसम जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 2.3 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:53 भयो भने सूर्यास्त साँझ 5:17 हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। केशु र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।